बोर्ड आयो कि अहिलेको बोर्ड नचलेर यहाँ कति दुःख भयो मलाई। आयो सर आयो। अहिले इन्स्टलै नभएर पुरानो भएछ। 4.2 हो नि त। हजुर सर। 4.2 को 3 नम्बर गराएको हो डिएफए। 3 नम्बरको गराउनु भएको हो अनि 3 नम्बरको 3 5 र 8 त्यसो भए 4 5 पनि गराएको। गर्यो गर्यो गर्यो। 3 अनि 4 नम्बर एङ्गल बिट्विन पनि पढाएको। हजुर पढाउनु भएको थियो। ल ल इक्जाम्पल नम्बर 4 हो पालो पढ्यो। इक्जाम्पल नम्बर 4 त्यो छैन। ल ल त्यहाँ बुक हेर्ने। इक्जाम्पल नम्बर 4 ल सुरु गरेँ है। इक्जाम्पल नम्बर 4 एकदम इम्पोर्टेन्ट हो। फाइन्ड द डिरेक्सनल डेरिभेटिभ अफ अ फङ्सन एफ भन्ने छ त्यहाँ देखेछ। फाइन्ड द देखेछ। डिरेक्सन डेरिभेटिभ अफ अ फङ्सन एफ भन्ने देख्यो। अहिले नि कलम फेरि यताउता अल्झिरहेछ। ल त्यसपछि एउटा पोइन्ट पी भन्ने देखेको छ नि त। ल सुरु गरेँ है सोल्युसन। पी फङ्सन एफ ए इक्वल टु वाट गिभेन फङ्सन गिभेन फङ्सन गिभेन फङ्सन इज एफ इज इक्वल टु दिएको छ त्यहाँ पढ्ने त एक्स स्क्वायर माइनस वाई स्क्वायर प्लस 2z स्क्वायर एटा पोइन्ट पी 1,2,3 छ। कलम हल्लिँदो रहेछ त्यही भएर लेख्न बहुत गाह्रो भयो आज मलाई। कोट बिग्रेछ के। देख्यो। यस सर। ल पहिला ग्रेड एफ निकाल्ने त खै जस्तो अहिले नि त्यस्तै भयो कलम। कलमले मलाई दुःख दियो।
हेलो हजुर सर ल ल बोर्ड आयो बोर्ड आयो आएन एकचोटि हेर्नु त यो बोर्ड नचल्यो दुःख भयो बोर्ड बोर्ड आएछ आछ सर आछ ल बोर्ड नचलेर यहाँ मलाई दुःख भयो आज ल पहिला ग्रेड एफ निकाल्ने डेल एफ आई डेल बाई डेल एक्स प्लस जे डेल बाई डेल वाई प्लस के डेल बाई डेल जेड इंटू फंक्शन एफ इंटू फंक्शन एफ डेरिभेटिभ गरौँ त एक्समा डेरिभेटिभ गर्दा कति 2x 2xi माइनस 2yj प्लस 4zk ठिक छ 8p 1, 2, 3 डेल्टा एफ भन्ने फंक्शनको भ्यालु कति भयो 2i माइनस कति भयो तिम्रो हरायो क्या हजुर सर 2i माइनस 4j प्लस 12k ल ग्रेड एफ आयो डिएफए Yes, बराबर sir. कति हो थाहा छ नि डिएफए बराबर त्यसपछि त्यहाँ इन द डिरेक्सन भन्ने लेखेको छ त्यहाँ पढ्ने त इन द डिरेक्सन अफ पिक्यू भन्ने लेखेको छ कि दोस्रो लाइन छ इन द डिरेक्सन अफ द लाइन PQ भने ल पी भनेको 1 2 3 छ अनि एन्ड भनेर क्यू भनेर कोर्डिनेट छ त्यहाँ 5 0 5 0 4 ल कतिवटा पोइन्ट छ दुईवटा दुईवटा छ ल पोजिसन भेक्टर भने लेखौँ त हरायो फेरि लेखौँ त पोजिसन भेक्टर पिक्यू भनेर लेखौँ मेरो कलम आउनु एकछिन टाइम लाग्छ क्या यो हल्लिएर बर्बाद भयो मेरो आज इन्स्टल फेरि इन्स्टल गर्नुभयो यो अपडेट भएको थियो फोर आई माइनस 2j प्लस के कलमै आएन आयो पोजिसन भेक्टर भनेर लेखौँ त पोजिसन भेक्टर पिक्यू भनेको फर्मुला थाहा छ होला नि x2 माइनस x1 आई भन्ने फर्मुला लेखाएको होइन हो प्लस y2 माइनस y1j प्लस z2 माइनस z1 ए ल यहाँबाट पोजिसन भेक्टर पिक्यू निकालौँ त कति आयो 4i माइनस 2j 4i माइनस 2j प्लस के प्लस के ठिक छ
ल इन द डिरेक्सन भनेको वास्तवमा एलोङ ए हो, इजिकल टु ए लेट गर्ने, ए भेक्टर लेट भनेर गर्ने त। ल ए भेक्टर भनेर लेट गर्यो। Yes, गर्यो sir. ल अब भयो कि भएन? डिएफए निस्क्यो कि निस्केन? निकाल्ने। निस्किन्छ अब त डेटर्मिनेट ल गर्ने हो। ल ल ले द डिरेक्सन डेरिभेटिभ, द डिरेक्सनल डेरिभेटिभ of a function f along the direction of कुन भेक्टर भयो? along the direction of ए a भेक्टर भेक्टर भनेर लेख्न सकिन्छ। ए भेक्टर भनेको 4i माइनस 2j प्लस के भनेर लेख्न मिल्यो। इज डिएफए इक्वल टु डेल्टा एफ डट ए भेक्टरका तल यसको मोडुलस होइन। हो सर। ल भ्यालु कति भयो? कति भयो माथिको फङ्सन? 8 माइनस 8 प्लस 8 भयो अनि प्लस 2 8 प्लस 8 अनि प्लस 12 प्लस 12 अपन रुट अंडर रूट 4 अंडर को 4 को स्क्वायर स्क्वायर प्लस माइनस 2 को प्लस स्क्वायर प्लस 1 को 1 को स्क्वायर हो। हो सर। 12 8 20 28 बाई रूट 21 अंडर 16 4 20 21 भयो। ल ठिक छ। ठीक छ सर। ल डिएफए आइसक्यो है। आयो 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 आयो। ल ल अब क्वेसन पढ्ने। अब क्वेसनमा धेरै कुराहरू छ तर यहाँ अब एउटा दुईवटा मसिनो कुरा लेख्न मात्र बाँकी। ल फाइन्ड द डिरेक्सन डेरिभेटिभ अफ अ फङ्सन भन्ने एन्सर आयो है। फाइन्ड द डिरेक्सन डेरिभेटिभ अफ अ फङ्सन एट अ पोइन्ट पी इन द डिरेक्सन अफ पिक्यू वेयर क्यू इज द पोइन्ट भन्नेसम्म एन्सर सक्यो। त्यहाँ पढ्ने त पढ्यो। यस सर। इन वाट डिरेक्सन भनेको छ। इन वाट डिरेक्सन इट विल बी म्याक्सिमम भनेको छ। कुन डिरेक्सनमा गएको थियो? ए डिरेक्सनमा हैन। इन द डिरेक्सन अफ कुन डिरेक्सन? इन द डिरेक्सन अफ कुन हो यो? पिक्यू। पिक्यू। पिक्यूलाई पछि गएर के लेट गरेको? ए। ए ल तल लेखाउँ। इन द डिरेक्सन अफ पिक्यू यहाँ तल लेखाउँ त। इन द डिरेक्सन अफ पिक्यू भनेर लेख्नु परेन? कलम फेरि चल्न छोड्यो। इन द डिरेक्सन अफ पिक्यू लेखाउँ त। इन द डिरेक्सन अफ पिक्यू लेख्यो। इट विल बी म्याक्सिमम भनेको छ अनि कम त्यहाँ तल लेख्ने द्याट इज मोडुलस अफ पिक्यू भेक्टर भनेको होइन त यो? रुट अन्डर 21 होइन त? इन वाट डिरेक्सन इट विल बी म्याक्सिमम भनेको छ। म्याक्सिमम भनेको लेन्थ होइन, यही रुट अन्डर 21 हो कि होइन? यस सर। ल अर्को लाइन फाइन्ड अल्सो द म्याग्निट्युड अफ म्याक्सिमम भनेको छ। म्याग्निट्युड अफ म्याक्सिमम भनेको ग्रेड अफ फङ्सन हो के? द म्याक्सिमम
म्याक्सिमम भ्यालु सर त्यो म्याक्सिमम भनेको के भनेको मैले बुझेन, फेरि भन्दैन न। इज इक्वल टु रुट अन्डर 2 को स्क्वायर प्लस -4 को स्क्वायर प्लस 12 को स्क्वायर। के बुझिन? हेलो भयो सर भयो। इन वाट डिरेक्सन भनेको छ, त्यहाँ क्वेसन अलि राम्ररी पढ्नु पर्यो। इन वाट डिरेक्सन भनेको पिक्यू डिरेक्सन, इन द डिरेक्सन अफ पिक्यू भनेर लेखिसकेपछि पिक्यू डिरेक्सन लेख्नु परेन? इन द डिरेक्सन अफ पिक्यू, पिक्यूमा डिरेक्सन लिँदा म्याक्सिमम भनेको लेन्थ होइन। त्यही भएर पिक्यूको मोडुलस इक्वल टु रुट 21 भयो। पहिलो एन्सर सिद्धियो। फेरि दोस्रोमा फाइन्ड अल्सो द म्याग्निट्युड अफ म्याक्सिमम भनेछ। म्याक्सिमम भने पनि यही हो, मिनिमम भने पनि यही हो है एन्सर। कहिलेकाहीँ मिनिमम भनेर नि सोधिदिन्छ। लेन्थ भयो हैन, म्याक्सिमम भ्यालु। म्याक्सिमम भ्यालु भनेको डिएफए को यहाँ यी ग्रेड एफ भन्नेको भ्यालुको मोडुलस लिने भनेको। फङ्सनको डिरेक्सन भन्दा पिक्यूको लिने, डिरेक्सन नभन्दा फङ्सनको लिने। ल फङ्सनको कति आयो? फङ्सनको कति आयो? 2 root under 41। 2 root under 41 यही नै यसको एन्सर। ठिक छ? ओ हिरोहरू अरू चुप्प लाएर बस्या। कम्प्लिट भयो? भयो सर भयो। ल त्यसपछि 7 नम्बरमा केही छैन। इन 6 नम्बर अहिले अर्कै एक्सर्साइज हो। इन वाट डिरेक्सन भनेको छ, फाइन्ड द डिरेक्सन डेरिभेटिभ निकाल भनेको छ। यो सजिलो छ। 8 पनि सजिलो छ। 9 मा पनि एङ्गल सोधेको छ ए। ल तपाईँ त्यो गर्ने 11 नम्बर नजान्नेलाई 11 पर्दैन। अब फाइन्ड द भ्यालु अफ कन्स्टेन्ट ल्याम्डा एन्ड म्यू भनेको छ। ल्याम्डा एन्ड म्यू इक्वल टु वाट? फाइन्ड द भ्यालु अफ कन्स्टेन्ट म्यू एन्ड ल्याम्डा सो द्याट द सर्फेस भनेर दिएको छ। ल गिभेन सर्फेस भनेर दुईतिर लेखौँ। गिभेन सर्फेस आर। ल पहिलो सर्फेस दिएको छ, त्यहाँ कति? ल्याम्डा एक्स स्क्वायर माइनस म्यू वाइ जेड इज इक्वल टु ल्याम्डा प्लस 2 इन्टु एक्स। दोस्रो सर्फेस दिएको छ, त्यहाँ एन भनेर पारिपट्टि लेख्ने 4x स्क्वायर वाइ प्लस जेड क्यू इज इक्वल टु 4। लेख्यौ? ल जहिले पनि सर्फेसलाई एउटा फङ्सनले लेट गर्ने भनेर सिकाएको थिएँ। सम्झेछ? सम्झेछ। फेरि कता कता बिग्रिन्छ। ल लेट भनेर एउटा फङ्सन लेट गरौँ त। फाइ सपोज गर्छु। लेट
फाई इज इक्वल टू लैम्डा एक्स स्क्वायर माइनस म्यू वाई जेड माइनस लैम्डा प्लस 2x भनेर यसलाई एजम्सन गर्ने। यतापट्टिकोलाई यसलाई फाई 1 मान्ने कि हुन्छ यसलाई फाई 1 5 1 5 2 यसलाई फाई 2 मानौँ। फाई 2 इज इक्वल टू 4x स्क्वायर वाई प्लस जेड क्यू माइनस 4। ल ग्रेड फाई 1 फाई 2 निकाल्ने। ग्रेड फाई 1 डेल्टा फाई 1 फर्मुला कति हुन्छ? आई डेल बाई डेल एक्स प्लस जे डेल बाई डेल वाई प्लस के डेल बाई डेल जेड। आई जे केमा हेरौँ है। फाई 1 इजिकल टू ल एक्समा डेरिभेटिभ गर्दा कति हुन्छ? 2 लैम्डा एक्स हो। 2 ल आई बाहिर राखेर कति हुन्छ? 2 लैम्डा एक्स अनि लास्टको भ्यालु रह्यो त लैम्डा प्लस 2 रहेन? माइनस लैम्डा प्लस 2 रह्यो प्लस जे जे भनेको कति भयो? माइनस म्यू जेड भयो भयो प्लस क्यू म्यू वाई रह्यो कि? ठिक छ। ल ठिक छ कि छैन? ठीक छ सर। ल अब पोइन्ट दिएको छ कि त्यहाँ लास्टमा एक ठाउँ हेर्ने त एट पी भन्ने पोइन्ट दिएको छ कि? 1 हजुर कमा सर। 1 कमा माइनस 1 कमा 2। 2 ल कलम नचलेर झ्याउ आयो मलाई। डेल्टा फाई 1 इक्वल टू एक्सको भ्यालु राख्ने त एक्सको भ्यालु 1 राख्यो भने यो 2 लैम्डा अनि यो 2 लैम्डाबाट लैम्डा घटेपछि लैम्डा माइनस 2 रह्यो कि? कति रह्यो? एक्सको भ्यालु 1 भएपछि 2 लैम्डा माइनस 2 हुँदाखेरि एउटा लैम्डा घट्यो होला नि। कति भयो? हेलो लैम्डा माइनस 2 लैम्डा माइनस 2 आयो अनि माइनस 2 म्यू जे हो माइनस 2 म्यू जे अनि प्लस वाई को भ्यालु माइनस 1 भएपछि माइनस माइनस म्यू के भयो। ठिक हो? यस सर। ल यसलाई बाक्सा बनाएर राखौँ। राख्यो? ल यस्तै गरी डेल फाई 2 निकालौँ त। कलम कता गयो फेरि? ल यतापट्टिको पार्टमा जाउँ अब। ग्रेड फाई 2 डेल्टा फाई 2 ल एक्समा डेरिभेटिभ गर्दा कति रह्यो? 8 एक्स वाई आई हो प्लस 4x स्क्वायर जे
प्लस 3z² के ठीक छ डेरिभेटिभ ठिक छ Yes, हजुर sir. सर 1, -1, 2 ल डेल्टा फाइ 2 को भ्यालु कति हुन्छ डेल्टा फाइ 2 को भ्यालु कति भयो 8xy आयो 8xy मा पोइन्ट राख्नु परेन एट माइनस -8 माइनस है 8i प्लस 4j अनि 2 को स्क्वायर 4 3 जा 12 के हो 12. Yes, sir. ल यो फाइ 2 भयो केही छ कन्फ्युज छैन. ल अब त्यहाँ पढ्ने त मे इन्टरसेक्ट अर्थोगोनली भनेर लेखेछ होला मे इन्टरसेक्ट अर्थोगोनली भनेको के हो परपेन्डिकुलर होइन अर्थोगोनल भनेको हो sir. ल एकोर्डिङ टु क्वेसन अब तल जोइनमा लेख्ने कलम चलेन फेरि ल एकोर्डिङ टु क्वेसन according to question orthogonally भनेको के हो परपेन्डिकुलर होइन परपेन्डिकुलर ल। हो सर ए डट बी भेक्टर बराबर 0 भन्ने पढेर आएको हो कि होइन ल डेल्टा फाइ 1 डट डेल्टा फाइ 2 को डट प्रोडक्टको भ्यालु कति हुनुपर्छ 0 हुनुपर्छ कति आयो -8 ब्राकेट ल्याम्डा -2 -4 2 जा 8 म्यू 12 प्लस म्यू भनेको 12 म्यू इक्वल टु 0 हो क्यालकुलेसन गर्ने त -8 ल्याम्डा -2 माइनस म्यू ल्याम्डा प्लस 12 म्यू हो सर ल 12 म्यू र 8 म्यू माइनस भएर 4 म्यू भयो ठिक हो हो और -8 ब्राकेट ल्याम्डा -2 प्लस 4 म्यू इक्वल टु 0 4 झिकेर फालिदिने म्यू इज इक्वल टु कति लेख्न पाइयो म्यू इज इक्वल टु 2 टाइम्स ल्याम्डा -2 भनेर लेख्न मिल्छ मिल्छ म्यू इज sir. इक्वल टु 2 टाइम्स ल्याम्डा -2 लेख्न मिल्छ मिल्छ ल मिल्छ. अब एउटा इक्वेसनले दुईटा कन्स्टेन्ट क्याल्कुलेट गर्न सकिन्छ सकिन्न सकिँदैन त्यही भएर फेरि माथिको इक्वेसनमा जाने म्यू र ल्याम्डा भएको इक्वेसन कतापट्टि छ हेर्ने त्यो डेल्टा फाइ 1 मा म्यू र ल्याम्डा छ ल त्यही भएर यो माथिको फङ्सनबाट XYZ को भ्यालु राख्ने है ल यसलाई इक्वेसन नम्बर 1 भनेर लेखिराखौँ त यसलाई इक्वेसन नम्बर 1 यसलाई इक्वेसन नम्बर 2 1 नम्बर इक्वेसनमै छ ल्याम्डा र म्यू दुइटै 2 मा छ र छैन 2 मा छैन छैन त्यही भएर अब हामीले दुइटैमा भयो भने दुइटैमा राख्ने
यो पोइन्ट के यो पोइन्ट छ नि यहाँ पोइन्ट XYZ को भ्यालु होइन यो XYZ को भ्यालु यहाँ पुट हो गर्ने सर के अब यतापट्टि नि भेरिएबल भएको भए राख्नु पर्थ्यो छैन अहिले ल नाउ भनेर अब यहाँ राख्न सुरु गरौँ त ल्याम्डा एक्स स्क्वायर माइनस म्यू वाइ जेड होइन त क्वेसन माइनस म्यू वाइ जेड इज इक्वल टू ल्याम्डा प्लस 2 एक्स 8 p भन्ने पोइन्ट 1, -1, 2 सब्स्टिट्युट गर्ने त ल कति आयो 1 राख्यो भने यो ल्याम्डा आयो यो माइनस म्यू प्लस अनि y को भ्यालु -1 होपछि प्लस z को भ्यालु 2 होपछि प्लस कति आयो त -1 म्यू इन्टु 2 इज इक्वल टु ल्याम्डा प्लस 2 आयो नि त यो ल यो ल्याम्डाले यो ल्याम्डा क्यान्सल भयो कि हँ 2 म्यू इज भयो इक्वल म्यू टु म्यू इज इक्वल टु कति आयो 1 ल म्यू इज इक्वल टु 1 आयो भने यो इक्वेसन ल राखेपछि ल्याम्डाको भ्यालु आउँछ कि आउँदैन आउँछ ल देन ल म्यू इज इक्वल टु 2 ब्राकेट ल्याम्डा -2 थियो भने ल्याम्डा -2 थियो भने अब भ्यालु राख्ने एन्सर आइहाल्यो ल म्यूको भ्यालु कति राख्नु पायो 1 राख्नु पायो इज इक्वल टु 2 ल्याम्डा -4 भयो -4 यता आउँदा 5 भयो ल्याम्डा इज इक्वल टु 5/2 भयो 2 ठिक छ 2.5 2.5 अथवा 5/2 ठिक छ yes sir अब यो एक्सरसाइज सिद्धियो अरू कसैलाई सर केही हजुर एङ्गल निकाल्ने भनेर 9 मा भन्नुभएको 10 मा भन्नुभएको अरे 10 मा 10 मा थीटा होला त नि छ 10 मा छ 9 मा त उयो खाली डिएफ निकाल्ने क्यापिटल टी दिएको छ डेल्टा टी निकाल्ने के डेल्टा टी निकाल्ने लोकलाइज मस्किटोले कति दिन्छ भनेको छ त्यति हो त्यो जान्न मन लाग्यो पढ्न मन लाग्यो पढ्ने न त नपढ्दा नि हुन्छ हुन्छ सर ल अरू कसैलाई कुनै सोध्नु छ कि 6 त हामी पछि बढ्छौँ है सर नम्बरको त 6 एन्सरै नम्बर मिलेन त कतिको 6 नम्बर 6 नम्बर नयाँ एक्सरसाइज हो अब त्यही भएर नयाँ एक्सरसाइज अब सुरु गर्ने कि भनेर अरू केही सोध्नु छ भने भनिहाल्नु न त नयाँ एक्सरसाइज होइन 3 नम्बरको मिलेन कि 5 नम्बर 8 नम्बरको एउटै एउटै आउँछ फङ्सन तर एन्सर दुईटैको मिल्दैन 3 को 8 त मिले हो नमिता किन नगर्ने हो मैले पढाए जस्तो लाग्थ्यो अब यसले के 3 को 8 गर्दै त मिले हो सर त्यो पर्दैन तिम्रो मिल्यो होला नि त म पठाइदिउँला नि त ल ल कति नम्बर मिलेन भन् त एउटा गरिदिउँला 8 5 गर्ने भएको होला कति नम्बर 5 मिल्यो होला नि त उसो 3 को 5 ल 3 को 5 भनेको एक्स वाइ स्क्वायर प्लस वाइजेड क्यू हो यस्तो हो कि सर 3 को र के अरे 5 र 8 को एउटै छ फङ्सन एउटै आउँछ तर 8 को गरिदिनु भयो भने 5 को पनि मिल्छ के त्यहीबाट गरी कुन गर्दै भन्छ गरी कुन गर्दै भन्छ 3 को 8 नम्बर ल गिभन फङ्सन एन्सर छ हेर्ने होइन भनेर यसलाई सिकायो कहिले बुद्धि छैन यसको एक्स साथीहरूले गरेको पनि हेर्नुपर्छ के प्लस वाइ जेड क्यू 3 के 8 त एन्सरसँग मिले है
एन्सरसँग होइन के गर्ने कामसँग मिल्नु पर्यो ल एलोङ द डिरेक्सन अफ नर्मल टु द सर्फेस भनेको छ अहिले पछि त्यसलाई निकाल्ने है ल ग्रेड एफ ग्रेड एफ निकाल्ने आई डेल बाई डेल एक्स प्लस जे डेल बाई डेल वाई प्लस के डेल बाई डेल जेड इन्टु एफ यो बोर्डरनिर आएपछि कलम बिग्रिँदो रहेछ के भएछ भने कति भयो एफ राख्दा एक्स एक ठाउँमा मात्रै छ यो वाई स्क्वायर मात्रै भयो होइन प्लस जे वाई चाहिँ दुई ठाउँमा छ 2xy प्लस जेड के हो कति आउँछ फङ्सन 3yz स्क्वायर भयो कि हजुर भयो ल ल अब xyz को भ्यालु राखौँ त कति हुन्छ y भनेको -1 हो 5 - 27 xyz राख्दा -1 को स्क्वायर +1 भयो भनेपछि आई भयो यो अनि जे कति भयो -3j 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 अनि -3k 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 ल फङ्सन आयो नि त ल त्यसपछि इन द डिरेक्सन भन्ने त्यहाँ छ इन द डिरेक्सन भनेको ए भेक्टर इन द डिरेक्सन अफ नर्मल टु द सर्फेस भन्ने त्यो के वर्ड लेखेछ नर्मल टु द सर्फेस भने लेखेको छ ल फाइलेट गर्ने नर्मल टु द सर्फेस ठिक छ आई इजिकल टु कति छ x log x log z माइनस -y -y स्क्वायर प्लस 4 इक्वल टु 0 छ त इक्वल टु 0 भएन भने 0 बनाउनु पर्छ भनेर सिकाएकै हो 8 पोइन्ट दिएको छ त्यहाँ पढ्ने -1 कमा -1 2,1 होइन त ल ग्रेड 5 निकाल्नु पर्यो नि फेरि ग्रेड 5 फर्मुला ग्रेडको माथि छ फर्मुला लेख्नुपर्छ पर्दैन त्यही लेखिदिनु भयो कलम चल्यो भने लेखिदिन्छु के कलमै चल्दैन घरिघरि इन्स्टल गर्नुपर्ने भयो फेरि आज अब पढाउनु पर्दैन अनलाइन भनेर हो फालेर राखेको कता गयो ल अझै कतिवटा भेरिएन्ट आउँछ एक्समा डेरिभेटिभ गर्दा लग जेड हो log z लग जेड माइनस 2y भयो क्या हो 2y हो हो प्लस प्लस एक्स का तल जेड Z के ल ठिक छ अब इक्जाममा सबले बिगार्ने भनेको यही हो त्यो त्यही भएर जाँचमा आउने हो के यहाँ के छ XYZ को पोइन्ट यहाँ छ नि XYZ देखेछ नि एक्स र जेड को Yes, sir. कोअर्डिनेट अहिले 1 1 छ 1 1 छ त्यही भएर अहिले यहाँ यो लग जेड भन्ने चिजमा कुन पोइन्ट राखिन्छ यसमा 1 यो राखिन्छ कि यो राखिन्छ जेड को राखिन्छ पछाडिको 1 जेड को राखिन्छ अब बुद्धि बिग्रिएर मान्छेले यही 1 राख्छ अनि हिसाब बिगार्छ के 0 आउँछ ल
लग जेड लग 1 भनेको 0 भनेपछि 0i भयो 0i माइनस 4j अनि माइनस के हो ठिक छ कति भयो आयो सर ल अब यसैलाई नि के मान्नुपर्छ ए भेक्टर भनेर मान्नुपर्छ भने पढाएको होइन नर्मल भेक्टर ए भेक्टर ए होइन त यसलाई इज इक्वल टु ए भेक्टर लेट भनेर सिकाएको हो कि होइन ल मोडलस अफ ए कति भयो 0 को स्क्वायर प्लस 3 भयो माइनस 4 को स्क्वायर प्लस माइनस 1 को स्क्वायर 4 को 16 भयो रुट 17 आयो क्या कति आ रुट 17 नै आउँछ 70 यहाँ ठिक हो बिगार्दैछ हो ल अब डिएफए निकाल्न सकिन्न भयो सर मैले यहीँ बिगारेर रहेछु सक्छ डिएफए निकाल्न अब अच्छा अब पर्दैन हुन्छ सर ल भनेपछि यो एक्सर्साइज पनि भयो सर कम्प्लिट अब पर्दैन ल नेक्स्ट अब एक्सर्साइज ल एटीएम कार्ड निकाल्ने एटीएम कार्ड निकाल्ने के भयो प्रिन्ट नेट नै हरायो निकाल्यो एटीएम कार्ड यस सर ल नोट एक्सर्साइज 4.3 बी भनेर लेख्ने किताबमा छैन है पहिलावाला ए हो पहिलावालाको ए यसको लागि नोट सुरु गरेँ अनि बल्ल एक्सर्साइजमा 5वटा क्वेसन लेख्नुपर्छ क्या ल ए भेक्टर भन्ने फर्स्ट टाइममा पढेको a1i प्लस a2j a3k सम्झेछ सम्झेछ a1i भनेर हरायो यस क्या सर भेक्टरमा पढेको a1 a2 a3 भयो भने a1i लेख्ने b1 b2 b3 भयो भने b1i लेख्ने भनेर सिकाएको हो कि होइन हो सर ल आर भेक्टरलाई के लेख्न पाइयो त अब यो अनुसार समेसन xi भनेर लेख्न मिल्छ मिल्यो भयो सर ल यो आर भेक्टरलाई नै एक्समा डेरिभेटिभ गर्यो भने कति हुन्छ आर भेक्टरलाई एक्समा डेरिभेटिभ गर्यो भने कति हुन्छ आई भेक्टर हुन्छ वाइमा गर्यो भने वाइ भेक्टर जे भेक्टर हुन्छ जे हुन्छ केमा गरे जेडमा गर्यो भने के हुन्छ थाहा होला नि यस सर ल नोट नम्बर 2 आई डट आई भयो भने 1 हुन्छ भन्ने पढेको हो नि त जे डट जे पनि 1 हुन्छ भनेर पढेको के डट के पनि कति हुन्छ कति भयो 1 भयो ल आई डट आईलाई समेसन लियो भने यतापट्टि समेसन 1 हुन्छ के हुँदैन हुन्छ ल समेसन 1 भनेको कति डाइमेन्सन कम्पोनेन्ट हो यो अहिले आर भन्ने 3
3 त्यही भएर एन्सर पनि कति हुन्छ यहाँ 3 हुन्छ नत्र समेसन 1 भनेको यान हुन्थ्यो भनेर पढेर आएको इन्टिग्रेसनमा पढाएको भने समेसन मेथड समेसन 1 भनेको यान हुन्छ भनेर पढाएको जस्तै अहिले कति डाइमेन्सन हो भेक्टर 3 डाइमेन्सन 3 डाइमेन्सन भएको कारण गर्दा यहाँ कति भयो त 3 भएको ठिक छ 3 ल yes sir यो दुईवटा भेक्टरहरू यो दुईवटा भेक्टरहरूको कुन प्रोडक्ट हो यो डट प्रोडक्ट हो कि क्रस प्रोडक्ट हो dot product डट प्रोडक्ट हो डट प्रोडक्टको भेक्टरको भ्यालु 1 हुँदो रहेछ भने क्रस प्रोडक्टको भ्यालु कति हुन्छ ए भेक्टर क्रस ए भेक्टर भयो भने कति हुन्छ यो 0 हो 0 0 हुन्छ हो त्यस्तो कुरा नि जान्नु पर्यो अब यता सहजै छ अरे बोरा अब मैले के ल थोरै छ अरे अब के गर्ने कति दुःख दियो नोट लेख्नै पाइएन सरी कलमै नचल्ने कि ल नोट नम्बर 3 हेलो हजुर सर ल यो आर भेक्टरलाई म्याग्निट्युड लियो भने आर स्क्वायर हुन्छ थाहा छ हुन्छ ल एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर हुन्छ हुन्छ यसलाई के लेख्न सकिन्छ समेसन एक्स स्क्वायर लेख्न मिल्यो कि यो आर भेक्टरलाई एक पटक एक्समा डेरिभेटिभ गर्ने त ढङ्ग नहुनेले यसरी डेरिभेटिभ गर्ने 2r डेल आर का तल डेल एक्स भयो एक्समा डेरिभेटिभ गर्दा हो 2 भयो त्यही भयो ल डेल आर का तल डेल एक्स भनेको एक्स का तल आर भयो यो सबै भयो सर म्याग्निट्युड है म्याग्निट्युड फेरि एरो होइन यहाँको जस्तो एरो होइन फेरि यो पोजिसन भेक्टर हो यो म्याग्निट्युड हो ल डेल आर बाई डेल एक्स भनेको एक्स का तल आर वाईमा गर्नु पर्यो भने वाई का तल आर अनि आर जेडमा गरे जेडमा गर्नु पर्यो भने जेड का तल आर ल नोट नम्बर 4 नोट नम्बर 4 डेल बाई डेल एक्स भन्ने एउटा फङ्सन छ आर को पावर n भनेर आयो भने यसको डेरिभेटिभ कति हुन्छ कति हुन्छ डेरिभेटिभ n झर्यो r को पावर n माइनस 1 भयो अनि डेल r बाई डेल एक्स
n टाइम्स r को पावर n माइनस 1 डेल r बाई डेल एक्स डेल x इज इक्वल टू n r को पावर n माइनस 1 इंटू x का तल R. r क्लियर छ Yes, sir. ल नोट नंबर 5 डेल्टा अपरेटर अब कलम त्यो आरलाई माथि लैजान पाउँदैन सर पाइन्छ अहिले माथि लान नि पाइन्छ ल मेरो कलम हो यता आएन मैले यहाँ 5 नम्बर नोट लेखेँ है डेल भनेको थाहा छ नि त्यो झ्याउ भयो कलमले गर्दा अब हरायो फेरि कलम कता गयो गयो कलमै निस्केन ल देखायो त त्यहाँ त 5 छ त नि यता छ त नि अब यहाँ कलम चलेन ऊ मात्रै हल्लियो बोर्ड मात्रै हल्लियो माथि जानुपर्छ कलम अर्कै कलम निस्केछ बल्ल आयो ल 5 नम्बर ल डेल्टा अपरेटरको मिनिङ के हो आई डेल बाई डेल एक्स प्लस जे डेल बाई डेल वाई प्लस के डेल बाई डेल जेड यसलाई समेसन आई डेल बाई डेल एक्स भनेर पढ्न सकिन्छ सकिन्छ सर ल 5 भयो अब फेरि आने कलम छ दुःख भयो मलाई आज भोलि गरौँ न त सर त्यसो भए हिजो भएका त्यसै 6 फर्मुला नम्बर 6 डेल फाई डट भन्ने थाहा छ डेल फाई डट भन्ने थाहा छ हजुर डेल फाइ ल डट आखिर यहाँ कहाँ गएर बस्छ त आई डेल बाई डेल एक्सको यहाँ पछाडि गएर डट बस्छ थाहा होला नि यो अनुसार डेल्टाको मिनिङ यो लेख्ने अनि डट लास्टमा गएर बस्दै बस्दैन
कुनै पनि डेरिभेटिभ अपरेटरको पछाडिपट्टि डट क्रस हुँदैन, त्यही भएर यसलाई लेखिन्छ आई डट डेल बाई डेल एक्स। अलि ध्यान दिने, यो डट अथवा यहाँ क्रस आउँदा जहिले पनि डेरिभेटिभले डट एन्ड क्रसलाई कहिले पनि लिँदैन। त्यही भएर त्यो फङ्सन जहिले पनि के हुन्छ, डट एन्ड क्रस जहिले पनि अगाडि हुन्छ। त्यही भएर फर्स्ट सेमेस्टरमा डट एन्ड क्रस वर्गाकार इन्टरचेन्ज देयर इज नो चेन्ज भन्ने एउटा प्रोपर्टी कता पढेको थियो, सम्झेछ? सम्झ्यो कि सम्झे छैन? डेल्टा क्रस गइसकेका तिमीहरू? गएन। अपरेटरको पछाडि कहिले पनि साइन नहुने भएर आई क्रस डेल बाई डेल एक्स। ठिक छ? फर्मुला साह्रै फर्मुला? Yes, sir. ल हेलो, अहिले के भनिरहेको थियो? आजलाई यति गरेँ है। हुन्छ सर। अब यो कलम बनाउनु पर्यो पहिलो काम।